नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ दर्शक महानुभावहरू, एकदमै ठुलो खबर रहेको छ र त्यो नेपाली क्रिकेट समर्थकहरूको लागि ठुलो खुसीको खबर हुन सक्छ र नेपाली क्रिकेट प्रेमी र नेपालका क्रिकेट खेलाडीहरूको लागि पनि ठुलो खुसीको खबर हुन सक्छ। यति बेला दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल जुन नेपाली टिमका कप्तान रहेका छन् उनको बारेमा ठुलो खुसीको खबर रहेको छ। उनीहरू दुवैजनाले फेरि पनि अर्को एउटा महत्त्वपूर्ण विदेशी लिग खेल्दैछन् दर्शक महानुभावहरू। यो खुसीको खबर तपाईँहरू समक्ष लिएर आएको छु। कहिले रहेको छ खेल र कुन प्रकारको खेलमा उनीहरू आबद्ध भएका छन् यस विषयमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि। अहिले 2024 विश्वकप खेलेर आइसकेपछि नेपाली क्रिकेट टिमले कहीँ न कहीँ राम्रो प्रभाव छोडेको छ र नेपाली खेलाडीहरूले राम्रो प्रभाव छोडेका थिए। त्यही भएर मात्रै नेपाली खेलाडीहरूले विभिन्न लिगहरूमा स्थान बनाउन सफल भइरहेका छन्। पहिले चाहिँ एक्ला खेलाडी रहेका थिए, आइपिएल, बिबिएल, सिपिएल जस्ता लिगहरूमा व्यस्त रहेका नेपालका स्टार स्पिनर सन्दीप लाम्छाने विभिन्न लिगहरूमा खेल्ने गर्थे र जुन कुनै लिगहरूबाट पनि उनलाई अफर आउने गर्थ्यो र उनी त्यहाँ आबद्ध हुने गर्थे र कुनै न कुनै टिममा प्रतिनिधित्व भई विभिन्न प्रतियोगिताहरू खेल्न सफल हुन्थे र त्यहाँ गएर पनि उत्कृष्ट प्रदर्शन गर्न सक्थे दर्शक महानुभाव। पहिलाको त्यो अवस्था हेर्दा सन्दीप लाम्छाने मात्रै विभिन्न लिगहरू भ्याउन सफल हुन्थे नेपालको तर्फबाट भने, अहिले अब दिपेन्द्र सिंह एरी, सोमपाल कामी, रोहित कुमार पौडेल लगायतका खेलाडीहरू पनि अब विदेशी लिगमा बिस्तारै आबद्ध हुँदैछन्। अब यस्तो अवस्थामा नेपाली खेलाडीहरूले पनि सूझबुझका साथ प्रदर्शन देखाउनु पर्ने हुन्छ। जुन कुनै अन्तर्राष्ट्रिय म्याचहरूमा त्यहाँनिर नेपाल क्रिकेट टिमका खेलाडीहरूले म्याच विनर पारी खेलेर देखायो भने अवश्य पनि विश्वको नजर रहनेछ र त्यहाँबाट विभिन्न विश्वका फ्रेन्चाइज लिगहरूको पनि नजर रहनेछ र त्यहाँबाट खेलाडीहरूलाई आफ्नो ड्राफ्टमा पार्न सक्नेछन्। नेपालका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी एउटा अर्को फ्रेन्चाइज लिग खेल्ने भएका छन् जुन फ्रेन्चाइज लिग T10 प्रारूपमा रहेको छ, जुन टुर्नामेन्ट अगस्त 18-25 तारिकसम्म हुने भनेर बताइएको छ दर्शक महानुभावहरु। जुन T10 प्रतियोगिताको नाम पनि मैले यहाँ भन्न चाहन्छु, Max 60 क्यारिबियन रहेको छ, Max 60 T10 क्यारिबियन। यो T10 प्रतियोगिता चाहिँ अगस्त 18-25 अगस्तसम्म सञ्चालन हुने र यहाँ चाहिँ 5 टिमको प्रतिस्पर्धा रहने जानकारी प्राप्त भएको छ भने रोहित कुमार पौडेलले चाहिँ मियामी लायन्सबाट खेल्दैछन्। दिपेन्द्र सिंह एरीको बारेमा पनि बताउन चाहन्छु, दिपेन्द्र सिंह एरीले भने ग्रैंड सेमेनबाट उनी खेल्नेछन् दर्शक महानुभावहरू। दिपेन्द्र सिंह एरीले जहाँ भारतका रोबिन उथप्पा पनि रहेका छन्, उनले भारतीय टिमबाट सन्यास लिइसकेका छन्। यो T10 प्रतियोगितामा सहभागिता रहनेछन् भने जोसुआ लिटिल पनि रहेका छन्, आयरल्यान्डका जुन खेलाडी रहेका छन्, मिचेल म्याकलगन, लोगन भानवेक, दिपेन्द्र सिंह एरी जस्ता खेलाडीहरू रहेका छन् ग्रैंड सेमनमा। रोहित कुमार पौडेलको टिम मियामी लायन्समा भने अफगानिस्तानका असगर अफगान, वेस्ट इन्डिजका ड्रेन ब्राभो जस्ता खेलाडीहरू रहेका छन्, कोरी एन्डरसन, त्यस्तै गरी उन्मुक्त चन्द, रोहित कुमार पौडेल जस्ता खेलाडीहरू पनि त्यो टिममा समावेश रहेका छन्। जे भए पनि नेपालको तर्फबाट दुईजना प्लेयर्सहरूले चाहिँ त्यहाँ अवसर पाएका छन्। यो अवसरलाई अवश्य पनि ग्रेअप गर्नेछन्, यो अवसर, यो मौकालाई छुट्न दिने छैनन्। नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ र अन्य यस्तै लिगहरूबाट पनि अफर आउन सकोस् र अन्य सबै खेलाडीहरूलाई पनि अफर आउन सकोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। यो T10 प्रतियोगितामा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सकुन्, विशेष गरेर रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरीले जुन प्रकारको उनीहरूमा खुबी छ, क्षमता छ, त्यो अनुसारको प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र बेस्ट अफ लक दर्शक महानुभावहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ दुवैजना प्लेयर्सहरूको लागि? शुभकामना दिनुहोला, बधाई लेख्न नबिर्सिनुहोला र बेस्ट अफ लक भनेर पनि लेखिदिनुहोला। र दर्शकवृन्द, यसको बारेमा थप अपडेटहरू आउन बाँकी नै छ, अर्को भिडियोमा सबै विस्तृत रूपमा जानकारी लिएर आउने नै छु। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। अहिले छुट्छौँ, अर्को भिडियोमा भेट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।